तपाईँहरूसँग, किनकि हामी बागमती प्रदेशको नै भएकोले गर्दाखेरि ललितपुर र भक्तपुरको उद्यमलाई अलि नजिकबाट हेर्ने भन्ने योजना थियो, तर जान सकिएन। र एउटा अवसर तपाईँहरूलाई के हो भने, माननीय मन्त्रीज्यूको यो महत्त्वपूर्ण समय, अघि बिहान एकछिन हामी बसेर कुरा गऱ्यौँ, यही कार्यक्रमको लागि हेटौँडाबाट यहाँ आउनुभएको छ, यहाँ सकिने बित्तिकै मन्त्रीज्यू फर्किनुहुन्छ। यसले पनि के देखाउँछ भने, खास गरिकन वन संरक्षणमा, वातावरण संरक्षणमा लाग्नुभएको अभियान कर्मीहरूको लागि चाहिँ सरकारको नेतृत्वले कसरी हेरिराखेका छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण विषय हो। किन भन्दा हामीलाई पहिला पहिलाको अनुभव पनि थाहा छ, समय दिनकै लागि कति चाहिँ अप्ठ्यारो अवस्थाहरू सिर्जना हुन्थ्यो। त्यसले गर्दाखेरि हामीले नेतृत्व गरेको व्यक्तिमा भर पर्ने कुराहरू हो। त्यसले गर्दाखेरि मलाई लाग्छ ग्रिन फाउन्डेसन नेपाल र सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल र यहाँ उपस्थित भएको महासङ्घहरूको लागि एउटा महत्त्वपूर्ण अवसर हो भन्ने मलाई लाग्छ। र खास गरिकन हिजो र आजसँगको छलफलमा समुदायको अधिकार, त्यसपछि गएर उद्यम विकास, कृषि र वनमा आधारित उद्यम विकाससँग सम्बन्धित धेरै कुराहरू हिजो छलफल भयो। छलफलको क्रममा कतिपय नीतिगत कुराहरूको विषयमा तपाईँहरूको बिचमा छलफल भएको छ। स्वाभाविक अघि दुई दिनको बसाइबाट यहाँले आफ्नो रिफ्लेक्सन पनि, केही अनुभवहरू राख्नु भएको छ, सरकारको लागि यहाँले सुझाव पनि दिनुभएको छ। र बागमती प्रदेशको हकमा सिङ्गो देशभरिकै कुरा गर्ने हो भने पनि समुदायको वन क्षेत्र बढाउने कुरामा समुदायको ठुलो योगदान छ। हिजो पनि हामीले छलफल गऱ्यौँ, झन्डै 45% वन क्षेत्र बनाउनको निमित्त सामुदायिक वनले खेलेको भूमिका चाहिँ अन्तर्राष्ट्रिय स्तरमा स्थापित भएको, सबैले रिकग्नाइज गरेको विषय पनि भएकोले गर्दाखेरि वन क्षेत्र त बढ्यो, वनको संरक्षण त भयो। किनकि आजभन्दा 40 वर्ष अगाडिको अवस्था फरक थियो, आज वन क्षेत्र बढेको छ, हरियाली भएको छ, जैवविधताको संरक्षण भएको छ। तर हामीले उठाएको मुद्दा के हो भने, प्राकृतिक स्रोतबाट, विशेष गरी वनबाट मान्छेको जीवनमा ल्याउने परिवर्तनको विषयमा हामीले उठाएको विषय चाहिँ महत्त्वपूर्ण विषय हो। हिजो हामीले नारा पनि लगायौँ, जहाँ गरिब छ त्यहाँ सामुदायिक वनको नारा लगाउँदै हामीले हिँडेको, किन भन्दा सामुदायिक वनले मात्रै गरिबको विपन्नहरूको प्रतिनिधित्व गर्न सकिन्छ भन्ने हिसाबले हामीले यो एजेन्डाहरू उठाएकोले गर्दाखेरि, अब अहिलेको सन्दर्भमा हामीले वनमा आधारित स्रोतहरू, अहिले तपाईँले बाम्बोको कुरा गर्नुभयो, ब्रिगेडको कुरा गर्नुभयो, अस्ति मैले बागमती प्रदेश सभा सुरु हुनुभन्दा अगाडि एउटा समुदायसँग गएको थिएँ, खास गरी ब्रिगेडलाई हामीले विशेष प्राथमिकतामा राखेको विषय पनि हो। किन भन्दा पहिला हाम्रो एउटा के छ भन्दाखेरि, यहाँ ब्रिगेड उत्पादन भएको छ, तर चाइनाबाट आएको ब्रिगेड चाहिँ भाटभटिनीमा गएर किनेर प्रयोग गर्ने पनि, त्यस्तो उपभोक्ताहरू पनि हामीले पाएका छौँ। किन भन्दा हामीले हाम्रो लोकल उत्पादनलाई कसरी प्रमोट गर्ने, कसरी चाहिँ यसलाई चाहिँ बजारीकरण गर्ने भन्ने कुरामा अलिकति पछाडि परेको कारणले गर्दा त्यो समस्या भएको छ। अर्को चाहिँ अब विभिन्न प्रजाति, यस्तो खालको प्रजातिहरूको उत्पादन भयो अहिले, त्यस्ता खालका झारहरू छ जुन झारहरूले गर्दाखेरि हामीले वस्तुहरू उत्पादन गर्ने त्यस्तो खालको बुट्यान, त्यस्तो खालको झारपातहरू चाहिँ अहिले क्षयीकरण भइराखेका छ, होइन? अब जस्तो अस्ति एउटा छलफल पनि भएको थियो, जङ्गलमा त्यस्तो झार आयो भनेर विषादीहरू पनि छर्किदिने, विषादीहरू छर्किएपछि त्यसले माटो नै प्रदूषित बनाइदिने, त्यस्तो खालको पनि अवेरनेसको कारणले गर्दाखेरि समस्याहरू भएको छ। यसलाई कसरी न्यूनीकरण गरेर एउटा चेतनाको विस्तार गरेर हामीले चाहिँ वन भन्ने बित्तिकै, वन भनेको काठ मात्रै होइन भन्ने कुरा त हिजो पनि छलफल भयो नि, वन भन्ने बित्तिकै ठुलो सालको रूप देख्ने जुन हाम्रो सोच छ नि, चाहे त्यो हामी अभियन्ता भनौँ, चाहे त्यो कर्मचारी भनौँ, चाहे हामी जुनसुकै क्षेत्रमा रहे पनि वन भन्ने बित्तिकै सालको रूप भनेर हामी बुझ्छौँ, ठुलो रूप भनेर बुझ्छौँ। तर वन भनेको त्यहाँ भएका बुट्यान, त्यहाँभित्र भएका चाहिँ विभिन्न प्रजातिका वस्तुहरू, जडीबुटीहरू छ, होइन? पर्यापर्यटनको लागि सम्भावना छ, यो सबै कुराले चाहिँ बागमती प्रदेश एक खालको समृद्ध छ। अहिले पनि पर्यटकीय हिसाबले राम्रो छ, होइन? यहाँ चाहिँ उद्यमको हिसाबले सम्भावना भएको ठाउँ हो, काठ र चाहिँ अब जडीबुटीको हिसाबले दुइटै कुराको सन्तुलनमा पहाड र तराईको चाहिँ एउटा मिक्स भएको चाहिँ जिल्लाहरू भएकोले गर्दाखेरि त्यो सम्भावनाहरू छ। यो सम्भावनालाई बागमती प्रदेशको हिसाबले माननीय मन्त्रीज्यूले अहिले कुरा पनि राख्नुहुन्छ, नीतिगत रूपमा हामीले छलफल पनि गरिराखेका छौँ। किन भन्दा काठ चाहिँ बाहिरबाट आउने कुरालाई बागमती प्रदेश सरकारले खास गरिकन हाम्रै
काठ चाहिँ प्रयोग गर्ने भन्ने हिसाबले चाहिँ स्वदेशमै उत्पादन भएको काठलाई प्रयोग गर्ने भनेर एउटा निर्णय पनि गरिसकेको सन्दर्भमा अब जङ्गलबाट वन पैदाहरू निकाल्ने जडीबुटीहरूलाई चाहिँ प्रशोधन गर्ने काठलाई पनि गिन्दा बेच्ने भन्दा पनि त्यसलाई प्रशोधन गरेर फर्निचर उद्योगहरू बनाउने यो हिसाबबाट चाहिँ हामीले रोजगारी सिर्जना गर्ने गरी हाम्रो अभियान अगाडि बढाउन सक्ने सम्भावना छ। हिजो चाहिँ वनको दिगो व्यवस्थापनको राष्ट्रिय मापदण्ड सङ्घीय स्तरमा बनाएको मापदण्ड पनि पास भएको छ। त्यो मापदण्डलाई अब बागमती प्रदेशले हामी फर्केर छलफल पनि गर्छौँ, हाम्रो समितिमा छलफल गर्छौँ, मन्त्रीज्यू हामी सँगै बसेर छलफल गरेर त्यसको आधारमा सबै 13 जिल्लाका सामुदायिक वनहरूलाई कसरी समन्वय गरेर जाने, पारिवारिक वन कृषक समूह महासङ्घहरू छ जुन चाहिँ कृषि र वनलाई जोडेर एग्रो फरेस्ट्रीको अवधारणालाई हामीले कसरी लैजाने भन्ने कुरामा हामी अगाडि बढ्ने नै छौँ। मैले तपाईँहरूको खानाको समय एकदम 2 बजिसकेको 3 क्लासमा नै विषयवस्तु एउटै भए पनि फरक फरक किसिमको डाटाहरू प्रस्तुत भएको थियो र फरक फरक ढङ्गबाट पनि हामीले चाहिँ यो चाहिँ वन क्षेत्रलाई अगाडि बढाउन सक्छौँ भन्ने कुरा विशेषता आएको थियो र त्यो कुराले हामी सबैलाई धेरै चाहिँ हामीले चाहिँ नथा पाएका कुराहरू पनि धेरै थाहा पाइयो होला जस्तो मलाई लाग्छ र नेपाल सरकारले बनाएको नियम कानुनहरू पनि यहाँ हामीले विस्तृत रूपले हिजो छलफल गर्ने मौका पाएका थियौँ र त्यसले हामीलाई अझ काम गर्नका लागि चाहिँ अगाडि बढाउने अवसर प्राप्त भएको छ भन्ने मलाई लाग्छ। र त्यसै गरेर आज हामीले 2 फिल्ड हेरिरहँदाखेरि चाहिँ यता चाहिँ यो बलितपुरको बडीखेलमा चाहिँ मलाई चाहिँ असाध्यै धेरै त्यहाँ चाहिँ के चित्त बुझ्यो भनेदेखि त्यहाँको समुदायले 75% चाहिँ त्यो चाहिँ बेम्बोबाट बाँसबाट उत्पादन हुने चाहिँ सामानहरू उत्पादन गर्नुहुँदो रहेछ र उहाँहरूको व्यवसाय नै त्यही हुँदो रहेछ कि त्यहाँ हामीले चाहिँ छलफलको क्रममा तपाईँ चाहिँ ट्रेनर भएर जानुहुन्छ भन्दा पनि उहाँले चाहिँ त्यो चाहिँ आर्थिक रूपले चाहिँ जोड्नुभयो कि जस्तो मलाई लाग्यो कि किन भन्दा त्यहाँ व्यवसाय उहाँले गरिरहँदाखेरि अलि अझ बढी आर्थिक प्रगति हुने भएको कारणले उहाँले चाहिँ अलि चाहिँ विचार गर्नुपर्छ भन्ने ढङ्गबाट प्रस्तुत भइरहनु भएको थियो र त्यहाँ चाहिँ पहरी समुदायको मान्छेहरू विशेष चाहिँ यो चाहिँ बाँसजन्य यो सामानहरू उत्पादनमा लाग्नुभएको रहेछ र चाहिँ यो बाँसलाई चाहिँ अलिकति हामीले आज त्यहाँ चाहिँ 7 प्रकारको बाँसको नाम पनि मैले चाहिँ सबै मलाई थाहा पनि थिएन, त्यो थाहा पाउने मौका पनि पाएँ र यो सामग्रीलाई अझ हामीले व्यवस्थापन गर्ने हो भने प्लास्टिकले जुन खालको एउटा असर समुदायमा वातावरणमा बनाइरहेको अवस्था छ र त्यसलाई चाहिँ निर्मूल गरेर बाँसका सामानहरूलाई प्रयोगमा ल्याउने हो भने यता व्यवसाय पनि फस्टाउने, त्यसपछि कृषिमा विशेष गरेर कृषिमा चाहिँ बाँसहरू उत्पादन गर्दाखेरि चाहिँ हाम्रो यो भुछेको कुराहरू पनि रोकिने, त्यो भएको कारणले यसलाई अलिक बढी चाहिँ राम्रोसँग कार्यक्रम अगाडि बढाउन सकियो भने यो चाहिँ हाम्रो नेपालको लागि चाहिँ अलि बढी उपयुक्त हुन्छ कि जस्तो मलाई आफूलाई त्यो लाग्यो र त्यसै गरेर भक्तपुर गएर चाहिँ हेरिरहँदाखेरि त्यहाँ झन् अर्को चाहिँ अनौठो खालको चाहिँ यो चाहिँ वनमारा नेपालको अधिकांश जिल्लामा हामीले घुम्दाखेरि वनमारा अत्यन्त धेरै देख्छौँ र त्यसको सदुपयोग देख्दाखेरि चाहिँ मलाई एकदम भित्रदेखिबाट यो काम हामीले अगाडि बढाउन सक्छौँ जस्तो मलाई लाग्यो र हामी खालि बैठक भेला छलफलमा मात्रै होइन वास्तवमै हामी उद्यमी भइयो भनेदेखि चाहिँ बल्ल आर्थिकसँग जोडिन्छ र समृद्धिको कुराहरू चाहिँ अगाडि बढ्छ र सुखी नेपाली समृद्ध नेपाल भनेर त्यसपछि चाहिँ अगाडि बढ्छ जस्तो मलाई लाग्छ। मेरो अनुभवमा यति कुराहरू सेयरिङ गरे हेरेर आजको सिकाइमा धेरै कुराहरू हामीले बुझ्यौँ जान्यौँ, त्यसलाई प्रयोग गर्न सक्यौँ भने पक्कै पनि हामी गाउँमा एक खालको चाहिँ ऊर्जा थपिन्छ भन्ने कुरा महसुस भएको छ। जस्तै अहिले अगर हामी मभन्दा अगाडि बोल्ने सुशीलाजीले जुन कुरा राख्नुभयो त्यो कुरालाई मेरो समर्थन जनाउँदै यहाँ मन्त्रीज्यू यहीँ हुनुहुन्छ, हामी मलेसियाबाट काठ ल्याउँछौँ तर चाहिँ यहाँ भएको यहाँको खेर गइरहेको काठहरूलाई खेर गइरहेको चाहिँ वनको चाहिँ वन पैदावारहरू हामीले प्रयोग गर्न सकेको छैनौँ। त्यसलाई प्रयोग गर्न पाएदेखि म त विशेष गरी बाँसको कुरा बाँस जताततै बाँसहरू छ त्यो बाँसलाई हामीले उपयोग गर्ने, त्यसपछि गएर चाहिँ अहिले कोइला अथवा त्यसको चाहिँ हामीले ब्रिकेट बनाउने कुराहरू चाहिँ अहिले गाउँ गाउँमा चाहिँ धेरै जङ्गलहरू जलाउने काम हुन्छ। किन जलाएको भन्दा त्यहाँ चाहिँ बाँदर हुन्छ, त्यहाँ चाहिँ वन जङ्गलमा चाहिँ वन्यजन्तुहरूले चाहिँ दुःख दियो भनेर मान्छेलाई दुःख दियो भनेर चाहिँ जङ्गल जलाउने चाहिँ प्रविधि बढेको छ, त्यसलाई रोक्नको लागि पनि यो ब्रिगेड चाहिँ एकदम उपयुक्त हुँदो रहेछ भन्ने कुरा महसुस भएको छ। त्यो सँगसँगै हामीले हाम्रै बागमती प्रदेशको माननीय मन्त्रीज्यूकै अगाडि यो कुरा बोल्नु पाउँदा त मलाई झन् कुरा राख्न पाउँदा झन् एकदम गौरवान्वित भएको छु। म अब आउँदाखेरि चाहिँ वन्य योजनाहरूमा कम्तीमा पनि वनमा चाहिँ उत्पादन हुने आर्थिकसँग जोड्ने कुरामा चाहिँ हामीले लगानी गऱ्यौँ भने चाहिँ एकदम सक्षम हुन सक्छौँ भन्ने लागेको छ। त्यसैले चाहिँ त्यो कुरालाई यो अहिले हामीलाई ग्रिन फाउन्डेसनले जुन खालको यो 2 पछाइमा हामीलाई चाहिँ जुन खालको एउटा वे दिनुभएको छ त्यो वेलाई चाहिँ प्रयोगमा ल्याउने कुरामा चाहिँ नेपाल सरकार अथवा चाहिँ बागमती प्रदेशसँग पनि त्यो कुरा राखिदिनु भएर त्यसलाई चाहिँ एक खालको चाहिँ त्यो खालको वेमा अथवा त्यो खालको बाटोमा लानुभयो, योजना बन्यो, प्लानिङ बन्यो भनेदेखि
पक्कै हामीले आज यो बसेपछि दुई दिनको बसाइ हाम्रो सार्थक हुन्थ्यो के अरे हुन्छ भन्ने बुझाइ भयो मलाई चाहिँ त्यो बुझाइ भएको छ भन्ने भनिराख्दै म दुई शब्द इन्टरभ्यू छ धन्यवाद फिल्डमा गएर अवलोकन गरेर फर्केका छौँ र यसले हामीलाई थप ऊर्जा पक्कै मिलेको छ त्यसमा पनि आज हाम्रो कार्यक्रमको प्रमुख अतिथि माननीय मन्त्री कृष्ण सिद्धालजीलाई मैले केही दिन अगाडि अलि पहिले म पनि अलिक व्यस्त भएँ हजुर जसरी भए पनि हामीमा आइदिनु पर्यो पहिलो दिन किनभने मैले फेकोफन्डको सबै जिल्लाको साथीहरू आउने भएको हुनाले एकैचोटि बागमती प्रदेश सरकारको सन्देश समूहमा पुग्छ भने हिजो चाहिँ उहाँको चितवनमा कार्यक्रम भएको हुनाले म भ्याउँदिनँ तर तपाईँहरूको समापनमा जसरी पनि आउँछु भन्नुभएको थियो मलाई हिजोसम्म आउनु चाहिँ कि आउनु न जस्तो लाग्थ्यो बिहान त काठमाडौँ आएकै कुरो सुन्दा खुसी लाग्यो एक्चुली ताली बजाएर धन्यवाद सहभागी मात्रै आउनु भएन हामीलाई एउटा ऊर्जा र आफ्नो प्रतिबद्धता पनि दिनुभएको छ र त्यही भूमि धरातलमा चाहिँ हुर्केर वनको ऐतिहासिक पृष्ठभूमि पनि बुझेको वनको महत्त्व पनि बुझेको समुदाय पनि बुझेको जनता पनि बुझेको यतिको अनुभवी मन्त्री हामीले बागमती प्रदेशमा पाएको छौँ यसलाई हामीले मिलेर सहकार्य गरेर बागमती प्रदेशलाई दिगो वन व्यवस्थापन कृषि वन उद्यम हरित रोजगारी र हरित अर्थतन्त्रको एउटा नमुना प्रदेश बनाउनका निम्ति हामीले सहकार्य गरौँ यसमा सफलता मिलोस् म शुभकामना व्यक्त गर्न चाहन्छु र सहभागी साथीहरू विभिन्न यो दसैँ सकियो तिहारको एकदम मुखमा छौँ तर पनि छोटो सूचनालाई आधार मानेर साथीहरू यति उत्साहपूर्वक सहभागी हुनुभयो जाँगरपूर्वक छलफलमा सहभागी हुनुभयो म सबै सहभागी साथीहरूलाई हार्दिक नमन गर्न चाहन्छु धन्यवाद व्यक्त गर्न चाहन्छु हाम्रो फिल्डमा चाहिँ व्यवस्थापन गर्ने साथीहरू उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ भने ग्रिन फाउन्डेसनको टिमको रूपमा हाम्रो वासुजी नवीनजी दिव्या प्रगति गङ्गा निरो हाम्रो चाहिँ निरुता बहिनी केन्द्रीय कार्यालयमा भएको टिम अत्यन्तै मेहनत ढङ्गले खट्नु भएको छ यसको व्यवस्थापन गर्नुभएको छ एकचोटि उहाँहरूलाई पनि जोडले ताली बजाएर धन्यवाद गर्न चाहन्छु र मैले लामो नगरिकन खास गरेर माननीय मन्त्रीज्यूको जुन सद्भाव र प्रतिबद्धता छ त्यसलाई कार्यान्वयन गर्नका लागि नेपालको वनलाई समृद्धिसँग जोड्ने र जनताको जीवनलाई सुधार गर्ने कुरामा हामी ग्रिन फाउन्डेसन नेपाल सामुदायिक वनोक्ता महासङ्घ नेपाल सहकार्य गर्न तयार छौँ यसमा कहाँ कहाँ कसरी काम गर्नुपर्छ यसलाई योजना बनाएर अघि बढाउँ त्यसमा प्रदेश सभाको तर्फबाट माननीय भारतीजीले त्यसलाई समन्वय गरेर अघि बढाउनु हुनेछ भन्ने चाहिँ म विश्वास व्यक्त गर्न चाहन्छु यो कार्यक्रममा खास गरेर द टेन्योर फेसिलिटी जो हिजो डाक्टर गङ्गारामजीले दाहालले भन्नुभएको छ त्यसको सहयोगमा हामी तिनवटा संस्थाहरू ग्रिन फाउन्डेसन नेपाल सामुदायिक वनोक्ता महासङ्घ नेपाल र सिप्रेट आदिवासी जनजाति अध्ययन अनुसन्धान विकास केन्द्रको तर्फबाट हामीले यसलाई अहिलेसम्म हामीले वनमा गरेका जुन उपलब्धिहरू छ त्यो उपलब्धिलाई अझ बढी सशक्त बनाउने र सामुदायिक वनलाई थप अधिकार सम्पन्न बनाउन संहिताको अनुरूप कार्यान्वयन गर्दै गरिकन प्रदेशमा स्थानीय स्तरमा वन सम्बन्धी नीति कानुनहरू र कार्यक्रमहरू निर्माणमा सहकार्य गर्दै उद्यमशीलताको विकासका माध्यमबाट हामीले अघि बढ्नुपर्छ भनेर यो अभियान सुरु गरेका हौँ र हामी साथै प्रदेशमा काम गर्छौँ र म सामुदायिक वनोक्ता महासङ्घको साथीहरू एफओनको साथीहरू कृषि समूहको साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू यहाँबाट फर्केर गइसकेपछि हिजोको छलफल आजको अवलोकन यसलाई यहीँ बिर्सनी होइन तपाईँहरू फर्केर के गर्न सकिन्छ चिन्तन गरौँ छलफल गरौँ बहस गरौँ त्यसका लागि तपाईँहरूलाई के मद्दत चाहिन्छ के आवश्यक छ तपाईँहरूले नजिकको स्थानीय सरकारसँग संवाद गर्नुहोस् वनमा रहेको चाहिँ झाडीबुट्यान अघि माननीय मन्त्रीज्यूले पनि भन्नुभयो अहिले गएको आर्थिक वर्षमा सबभन्दा धेरै आगलागी भएर नेपालमा हामीले धेरै क्षति पनि बिहोर्यौँ नेपाल सरकारको नेपाल आर्मीका सुरक्षाकर्मीदेखि सामुदायिक वनोक्ता समूहका उपभोक्तासम्मले ज्यान गुमाउनु पर्यो ज्यान गुमाउनु भनेको सबभन्दा पीडादायक कुरो हो र सँगसँगै मानवीय क्षति सँगसँगै वनको जैविक विविधता र अरूमा धेरै क्षति भएको छ भने त्यो क्षति के कारणले भयो भने
वन में रहकर झाड़ी बुटियान चाहिए संकलन नगर्दाखेरि त्यसलाई चाहिँ नि वनमै रहँदाखेरि त्यसले एउटा समस्या बनायो। त्यसलाई समाधान गर्ने उपाय छ जुन कुरो आज हामीले भक्तपुरमा हेर्यो हिमालयन नेचुरल्सले अहिले उहाँहरूले के भन्नुभएको छ तपाईँले सामुदायिक वनको झाडी बुट्यान सङ्कलन गरेर हामीलाई दिनुहोस् बाँकी हामी लिइदिन्छौँ भनेपछि अब हामीले चाहिँ के प्रदेश सरकार स्थानीयहरूमा डिभिजन वनकारले स्थानीय सरकार सामुदायिक वनभोक्ता समूह मिलेर बागमती प्रदेशलाई अब सुरु गरौँ पुष्पाकदेखि योजना बनाऊ फागुन चैत वैशाख जेठमा आग लागि शून्य बागमती प्रदेश यसलाई बनाउन सकिन्छ। त्यसका लागि सुरुमै झाडी वन जङ्गल सफाई र त्यसको उपयोग गर्ने कुरा गऱ्यौँ भने यो गर्न सकिन्छ। यसमा हामी मिलेर काम गरेर यसलाई संवाद गरौँ छलफल गरौँ योजना गरौँ। एकैचोटि बागमती प्रदेश पुरै चाहिँ आग लागि शून्य बनाउन सकिएन भने पनि हामीले निश्चित पालिकाहरूलाई निश्चित सामुदायिक वनभोक्ता समूहहरूलाई यो पहल गरौँ। माननीय मन्त्रीजीलाई अनुरोध गर्न चाहन्छु त्यहाँ 2-4 लाख रुपियाँ कहीँबाट निस्किन्छ भने हजुरहरूले घोषणा गरिदिनु पर्यो जुन सामुदायिक वनले आग लागि शून्य बनाउँछ त्यसलाई 50,000-1,00,000 जस्तो पुरस्कार दिने, जुन पालिकाले चाहिँ आफ्नो पालिकाभरिलाई आग लागि शून्य बनाउन उसले योगदान गर्छ उसलाई 2-4 लाख रुपियाँ चाहिँ अनुदान व्यवस्था पुरस्कार व्यवस्था गर्ने कुरा गर्यो भने यो अभियान चल्छ र यसबाट हामीले हरित अर्थतन्त्रमा पनि योगदान पुग्छ भने हाम्रो चाहिँ जैविक विविधता र मानवीय क्षतिमा र कति धेरै लगानी हाम्रो चाहिँ वनको आग लागि डढेलो नियन्त्रणमा भएको छ त्यो सबै हामीले जोगाउन सक्छौँ। हामीले केही समय अगाडि हाम्रो साधुरामजी यहीँ हुनुहुन्छ उहाँहरूलाई मकवानपुरकै टिमलाई हामीले लगाएर नवलपुरमा चाहिँ पश्चिम नवलपरासीमा जङ्गलमा भएको झाडी बुट्यान सङ्कलन गरेर उहाँहरूले चाहिँ प्राङ्गारिक मल उत्पादन गर्नुभएको छ र अहिले त्यो जैविक मल उत्पादनले चाहिँ नि उहाँहरू के भन्नुहुन्छ भने त्यो विनय त्रिवेणी सामुदायिक वनभोक्ता समूहमा गत वर्ष आग लागि लागेन उहाँहरूले आग लागि शून्यमा जानुभयो र त्यहाँ चाहिँ नि अहिले चाहिँ नि रासायनिक मल प्रयोग गरेर चाहिँ रासायनिक मलका कारणले लाग्ने रोगहरूलाई समेत न्यूनीकरण गर्न जैविक मलले चाहिँ नि अब विस्थापन गर्दै हुनुहुन्छ र त्यसले सम्भव छ। नेपालमा हेर्नुहुन्छ कति कहाली लाग्दो छ भने जैविक नेपालमा रासायनिक मल चाहिँ आयात गर्नका लागि मात्रै 28 अरब पैसा राज्यले अनुदान दिन्छ, किसानको पैसा त्यति खर्च हुन्छ। त्यो वैधानिक च्यानलमा अवैधानिक च्यानलबाट कति खर्च हामीले झन्डै झन्डै 1 खरब पैसा रासायनिक मल र विषादीमा हामीले खर्च गरिरहेछौँ। त्यसलाई नेपालमै हामीले चाहिँ नि जैविक मल कारखाना बनाउने गरेन सामुदायिक वनभोक्ता समूह प्रदेश सरकार हामी सबै मिल्यौँ भनेपछि कम्तीमा 25% चाहिँ नि जैविक मलले प्रतिस्थापन गर्न खोज्यो भने त्यसले अरबौँ पैसा बच्छ भने त्यसले चाहिँ हामीलाई लाभ पुर्याउँछ। त्यसरी यो क्षेत्र गर्ने कुरामा सहकार्य गरौँ। यसका लागि वनको दिगो व्यवस्थापन, वनमा आधारित उद्यम प्रवर्धन, स्थानीय स्तरमा रोजगारी प्रवर्धन र नवप्रवर्धनको कामबाट अघि बढ्न सकिन्छ यो हामी लागौँ भन्ने कुरामा कुरा राख्दै अन्तिममा माननीय मन्त्रीज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, सबै साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अब बागमती प्रदेशभित्र अबको आउने 1 वर्षभित्रमा कम्तीमा एउटा बागमती प्रदेश स्तरीय वन उद्यम मेला सम्मेलनको आयोजना गरौँ, अझ त्यसले उत्साह प्रदान गर्छ, अरू छलफल गर्छ, अन्तर्क्रिया गरेर अघि बढौँ र हामी यो सबै कुरामा माननीय मन्त्रीज्यू माननीय सदस्यज्यूहरूसँग सरकारसँग समुदाय र सरकारको बिचमा सहकार्य गर्ने निजी क्षेत्रलाई यसमा चाहिँ नि बजारीकरणमा परिचालन गरेर हामी अघि बढौँ यही कुरा यहाँहरू सबैलाई अपिल गर्न चाहन्छु। फेरि माननीय मन्त्रीज्यू माननीय सदस्यज्यू लगायत सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। यसमा खट्ने लाग्ने मेहनत गर्ने सबै साथीहरू सँगसँगै यो युवान पार्टी ब्याङ्केटको साथीहरूलाई पनि हामीलाई भोजनदेखि सबै व्यवस्थापन गर्नुभएको छ, पत्रकार साथीहरू सबैलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दै दीपावली छठ नेपाल सम्बन्धको सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरू बाहिरबाट आउनुभएको साथीहरू कार्यक्रममा सहभागी भएको साथीहरूलाई हामीले ठुलो भत्ताहरू त्यस्तो केही